You are watching Tista Rangit Television. नमस्कार दर्शकवृन्द, तपाईहरुले हेर्नु हुँदैछ टिस्टा रंगीत टेलिभिजन र अब पालो भएको छ टीआर न्यूज रिपोर्टको। आज 16 अक्टोबर 2017 सालको तिहारको पहिलो दिन काग तिहार तथा धनतेरसको शुभ उपलक्ष्यमा दार्जिलिङ सहर आज भिडको साथ चलिरहेको थियो। गोर्खाहरूको महान चाड दशैंपछि कार्तिक महिनामा मनाइने दीपावलीको सुरुको दिन आज बजार पाट गर्नेहरूको संख्या एकदमै बढेर गएको थियो। आज धनतेरसको दिन सुन चाँदी नसके ताँबा काँस इत्यादि धातुको सामग्रीहरू किन्ने चलन रहँदा शहरका सबै यस प्रकारका सामग्री सम्बन्धित दोकानहरूमा मानिसहरूको भिड देखिरहेको थियो। आज लेबर कमिश्नरको कार्यालयमा भएको रङ्गली रङ्गलियटको 2016-17 बोनसको नेगोसिएसन मिटिङबारे ट्रेड युनियनका प्रवक्ता भरत ठकुरीले 15.5% दुवै पक्ष सहमत भएको बताए। भोलि पर्सिभित्र 10% बोनस दिने र रहल
5.5% 21 तारिकको मिटिङपछि दिने तय भएको कुरा ठकुरीले बताए। विशेष आज रङ्गली रङ्गलेट चिया बगानमा जुन चाहिँ 2016-17 बोनस विषय लिएर आज एलजी साहबको कार्यालयमा एउटा मिटिङ भयो र विशेष यो मिटिङ चाहिँ गत तारिक 21/9/2017 नै जुन उत्तरकन्यामा मिटिङ भएको थियो सर्वदलीय बैठक। अब एउटा सबै ट्रेड युनियन के अरे यो मालिक पक्ष र यो सरकार पक्षबाट एलजी साहबहरू सबै बसेर एउटा मिटिङ भएको थियो। तर यो कतिवटा 21 टी गार्डनहरू चाहिँ दार्जिलिङ पहाडमा 21 टी गार्डनहरू चाहिँ यो डिटिए र आइटिएको मेम्बर नभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको जुन चाहिँ 21/9 जुन चाहिँ बोनस डिसाइड भएको थियो त्यो डिसाइडमा चाहिँ उनीहरूले मान्नु भएन र एउटा नयाँ एउटा के अरे सभा राख्नुपर्ने एउटा बाध्यता थियो र त्यो बाध्यता अनुसार चाहिँ एलसी साहबले चाहिँ एएलसी साहबले चाहिँ आजको दिनमा चाहिँ रङ्गली एउटा मिटिङ राख्नुभयो। यो मिटिङको आधारमा चाहिँ आज 15 बोनस चाहिँ अलिक 15.5% चाहिँ डिक्लेयर भयो बोनस एकदम डिक्लेयर भयो र यसको दुईवटा इन्स्टलमेन्ट गर्ने भयो। दुईवटा इन्स्टलमेन्ट चाहिँ फर्स्ट इन्स्टलमेन्ट चाहिँ यो भोलि र पर्सिभित्रमा चाहिँ उनीहरूले 10% गरेर चाहिँ उहाँले दिनुहुँदैछ अनि नेक्स्ट डेट चाहिँ 1 नोभेम्बरमा जुन चाहिँ ट्राइपार्टाइट मिटिङ उत्तरकन्यामा फेरि हुँदैछ यो नेक्स्ट सबै टी गार्डनहरूको एउटा के अरे सेकेन्ड इन्स्टलमेन्टको लागि त्यो इन्स्टलमेन्टको डेट पछि यहाँ फेरि एलसी साहबले चाहिँ एउटा मिटिङ राखेर रेस्ट रिमाइनिङ जुन चाहिँ छ 5.5% त्यो चाहिँ त्यसपछि चाहिँ दिने एउटा लगभग अल्केमिस्टको चाहिँ के रहन्छ अब अल्केमिस्टको चाहिँ आज मिटिङ राख्नुपर्ने बाध्यता थियो तर उहाँहरूको चाहिँ अल्केमिस्टको एउटा जुन चाहिँ एकाउन्टेन्ट नै उनीहरूले रिजाइन गरेको कुरा चाहिँ आज एलसी साहबले चाहिँ हामीलाई सुनायो। सुनाइसकेपछि जब फिनेन्स एकाउन्टिङ गर्ने जुन चाहिँ ह्यान्डलिङ गर्ने मान्छे नै नभइसकेपछि उनीहरूलाई कसलाई बोलाउनु, म्यानेजर पनि एकदम हेल्पलेस भएको कारणले गर्दाखेरि कोही पनि त्यहाँनिर उत्तरदायित्व कोही नभएकोले गर्दा आज त्यो मिटिङहरू सकेन र हामी यसको लागि चाहिँ त्यो अल्केमिस्टको जति पनि मालिकवर्गहरू छ उनीहरूलाई चाहिँ हामी एकदमै घोर विरोध गर्छौँ। यस्तो अवस्थामा पनि उहाँहरूले अहिले लेबरहरूलाई बोनस दिएर एउटा खुसी राख्ने बेलामा उहाँहरूले चाहिँ अहिले बोनस दिनुको बदली उहाँहरूको ठुल्ठुलो अफिसरहरूलाई चाहिँ रिजाइन गराएर, यो रिजाइन गराएको हो गरेको होइन गराएको हो, जबरजस्ती गराएर चाहिँ उनीहरूले हाम्रो एउटा चिया बगानमा खटिखाने दाजुभाइ दिदीबहिनीहरू श्रमिकवर्गलाई चाहिँ यस्तो प्रकारको रुवाउने काम गरेको छ। त्यसको लागि चाहिँ हामी युनियनको तर्फबाट चाहिँ घोर भर्सना गर्दछौँ र चाँडोभन्दा चाँडो दिपावली आफ्टर अहिले किनभने यो दिपावली अगाडि कुनै मिटिङ गर्ने एउटा केही पनि एउटा राम्रो प्रकारको माहौल छैन, त्यसो हुँदा समय पनि छैन र जस्तो दिपावली जान्छ त्यस्तै हामी फेरि के अरे ट्राई यो अल्केमिस्ट भन्नु कि यो के अरे ट्राइडेन्ट भन्नु यिनीहरूले अहिले क्लियर पनि गरेको छ नि यो कुरालाई। अन्त यसपछि चाहिँ हामी एउटा एलसी साहबहरूलाई नै एउटा इन रिटर्न एउटा पिटिसन दिएर हामी फेरि उहाँहरूलाई बोलाएर चाहिँ यो मिटिङ गरेर बोनस डिक्लेयर गर्नु चाहिँ लगाउँछौँ। लास्ट इयर पनि पाएको पाउनु सकेन है, लास्ट इयर पनि दिने बाचा गरेर फेरि उनीहरूले दुनियाँभरको बहना गर्दैछ र अब हाम्रो चाहिँ अब चाहिँ अन्तिम आइसकेको छ कि चाहिँ अब कमानको तपाईँहरूको लिज जति छ त्यति चाहिँ लिज पुरा उगाएर चाहिँ के अरे छोड्नुपर्छ, तिमीहरूको लिज क्यान्सल गर्नुपर्छ, नत्र उनीहरूको लेबरहरूलाई पूर्ण रूपले फ्रीले एउटा कमान आफैले नै कोअपरेटिभ बेसिसमा कमान चलाउनु चाहिँ दिनुपर्छ। यदि तपाईँहरूले चलाउनुहुन्छ भने चाहिँ इन्डस्ट्रिज रुललाई लेबर एक्टलाई चाहिँ फलो गरेर चाहिँ तपाईँहरूले चाहिँ चलाउनु पर्छ। यदि चलाउनु सक्दैन भने चाहिँ लेबरलाई फ्री एकदमै कोअपरेटिभ बेसिसमा कमान चलाउनु दिनुपर्छ भन्ने हाम्रो यो माग रहनेछ। दसैँ अगाडि बोनस वितरण गर्ने भने त्यो पनि हुन सकेन। अहिले तिहार बित आउनु अब सायदै 24-48 हामीसित छ होला, यो अवधिमा पनि त्यो पहिलो इन्स्टलमेन्ट सबै टी गार्डनमा पाउनु सकिरहेको छैन क्या, के हो यो यो सबै अब गर्नुमा चाहिँ 21 जुन प्रकारको एउटा ट्राइपार्टाइट मिटिङमा एकदम फाइनल भएको हो, डिक्लेयर भएको बोनस 19.75%। तर उनीहरूले के भने अब फर्स्ट ऊ चाहिँ अब त्यति बेला चाहिँ एउटा स्ट्राइक पनि भइरहेको कारणले गर्दा उहाँले चाहिँ भन्यो गार्डनमा नर्मलसी आउनुपर्छ, जबसम्म नर्मलसी आउँदैन तबसम्म हामीले पनि एउटा हाम्रो हातमा पनि रोलिङ एमाउन्ट पैसा हुँदैन, त्यसो नभइसकेपछि हामीले दिनु सक्दैनौँ भन्ने उहाँहरूको भनाइ थियो। त्यसो हुँदाखेरि र पनि यो बोनस एग्रिमेन्ट भएको 7 दिनभित्रमा चाहिँ उनीहरूले दिइसक्नुपर्ने दसैँ अगाडि नै दिनुपर्ने कुरो थियो तर पनि मालिकवर्गहरूले दिएन। अब नदिइसकेपछि दिनेले नदिइसकेपछि अब एग्रिमेन्टको भोयलेट त उनीहरूले गर्दैछ। अन्त त्यसो गरिसकेपछि चाहिँ अस्तिको मिटिङ जुन चाहिँ 14 मिटिङ उत्तरकन्या फेरि सेकेन्ड मिटिङ भयो त्यसमा हामीले क्लियरसँग कुरा राख्यौँ कि तपाईँहरूले चाहिँ आफूले गरेको एग्रिमेन्ट चाहिँ किन तपाईँहरूले भोयलेसन गर्नुहुँदैछ,
भन्दाखेरि चाहिँ हामीमा चाहिँ अहिले परिस्थिति नै यस्तो छ, अहिले हाम्रो दुनियाँभरको उनीहरूको फिनेन्सियल प्रब्लमहरू देखाएर चाहिँ देखाएको कारणले गर्दाखेरि चाहिँ एलसी साहबले पनि, वेस्ट बेङ्गल एलसी साहबले पनि भन्नुभयो अब लास्ट डेट चाहिँ 18 हो, 18 उता तपाईँहरूले यो फर्स्ट इन्स्टलमेन्ट दिनु भएन भनेदेखि चाहिँ तपाईँहरूलाई चाहिँ म कानुनी कार्यवाही गर्छु भनेर चाहिँ उहाँले वचन दिइसकेपछि हामीले यो मिटिङलाई हामीले मान्यौँ त्यति बेला र अब भोलि 18 हुँदैछ, भोलि 18 पनि उहाँले पेमेन्ट गर्नु सकेन भने त्यसपछि चाहिँ एउटा जनआन्दोलन हुन्छ नै हुन्छ, बगानको रूपमा जनआन्दोलन हुन्छ, जनआन्दोलन हुँदाखेरि श्रमिक आन्दोलन भइसकेपछि के हुन्छ कसो हुन्छ त्यो अहिले हामी भन्न सक्छौँ। हालसम्म कतिवटा टी गार्डनमा चाहिँ बाँडिएको खबर छ? अहिलेसम्म त अब हाम्रो नलेजमा त अब बाँड कतिवटा चिया बगानहरूले चाहिँ हामीलाई रिपोर्ट त अहिलेसम्म दिएको छैन, तर पनि अहिले टोटल इन टोटल चाहिँ 28-29 टी गार्डनले चाहिँ बोनस पायो भन्ने छ र 87 टी गार्डनमा अरू जुन रिमाइनिङ जो रेस्ट छ त्यो गार्डन डिटिडिपिएलयू र एसपिडब्ल्यूका ब्रान्च लेभल, सेन्ट्रल कमिटी र युनिट लेभलका प्रतिनिधिहरूसँग भएको आजको बोनस विषयको मिटिङबारे बोल्दै पोख्रेबुङ समष्टिका ट्रेड युनियनका अध्यक्ष श्री सुदेश राईले भने कि भोलि पर्सिभित्र पहिलो किस्ती दिने निर्णय भएको छ र यदि मालिक पक्षले ढिला गरे वा दसैँ अघि दिने भनेर अझसम्म नदिएको जस्तै गरे चिया कमानमा कुनै प्रकारको घटनाको जिम्मेवार मालिक पक्ष रहनेछ। नेगोसिएसनको निम्ति जुन चाहिँ राख्नु भएको सभामा हामी आज डिडिपियु अनि एसपिडब्ल्यूको पक्षबाट हामी ब्रान्च लेभल अनि सेन्ट्रल कमिटी साथै हाम्रो युनिट लेभलको प्रतिनिधिहरूको बिचमा एउटा सर्वपूर्ण रूपमा एउटा सभा सञ्चालन भयो र आजको सभामा एउटा महत्त्वपूर्ण कुरा चाहिँ के भयो भन्दा चाहिँ दार्जिलिङको 87 टी गार्डनको लागि त 21 उत्तर कन्यामा पनि भयो अनि भएर पास भएको कुरो सब कति टी गार्डन दियो कति टी गार्डन दिएन अहिले कुरो पनि भइहाल्यो र विशेष गरी हाम्रो चाहिँ 21 मिटिङमा चाहिँ हाम्रो डङ्गन्स कम्पनीले एटेन्ड गरेको थिएन रङ्लीको चाहिँ र जुन चाहिँ अझै 14 मिटिङमा चाहिँ जुन चाहिँ एउटा हाम्रो कम्पनीबाट पनि जुन चाहिँ एउटा एटेन्ड भएको थियो तर त्यो मिटिङमा कुनै प्रकारको सल्युसन भएन कति पर्सेन्टले दिने जस्तै अब पहिला 21 मिटिङमा उत्तर कन्यामा चाहिँ दार्जिलिङको 17 टी गार्डनले 19.75 पाउने र 10 अगाडि एक इन्स्टलमेन्ट 13 अगाडि एउटा इन्स्टलमेन्ट भन्ने थियो तर रङ्लीको चाहिँ त्यो पनि तयारी नहुँदा चाहिँ एउटा हामी अफसोसमा थियौँ र रङ्लीको जुन चाहिँ दुईवटा युनियनले नै गार्डन लेभलमा यो कुरालाई पहल गरेर चाहिँ गर्दाखेरि जुन चाहिँ एलजी साहबले आजको दिनमा जुन चाहिँ एउटा मिटिङ राखेपछि चाहिँ फर्स्ट अफ अल चाहिँ के आएको थियो भने आजको मिटिङमा चाहिँ के एउटा महत्त्वपूर्ण कुरो भयो भन्दाखेरि चाहिँ हाम्रो डङ्कन्सले चाहिँ कति पर्सेन्टले चाहिँ बोनस दिने त्यो एउटा डिक्लियर भएको थिएन र जुन चाहिँ विगत वर्षको जुन चाहिँ तल जेएलसी साहबको अफिसमा भएर चाहिँ हाम्रो डङ्कन्सको 15% हामीले पाएको थियो अनि त्यहाँ एउटा एग्रिमेन्ट भएको थियो कि नेक्स्ट इयरमा चाहिँ दार्जिलिङको 77 टी गार्डनमा जुन चाहिँ एउटा दार्जिलिङको डिटिएले जुन चाहिँ एउटा हिल इन्डस्ट्रियल एग्रिमेन्ट मुताबिक जुन बोनस पाउँछ रङ्ली टी गार्डनले त्यही बोनस पाउँछ भन्ने कुरो जुन चाहिँ एउटा पारित भएर जुन चाहिँ एउटा हस्ताक्षर भएको थियो त्यो पनि एउटा भाइलेन्स भयो योपालि पनि र त्यसले गर्दा सबभन्दा हामीले चाहिँ एसपिडब्ल्यू र आजको सभामा चाहिँ हामीले चाहिँ यही कुरोको चाहिँ प्रतिवाद जनायौँ र हामीले जुन एउटा एग्रिमेन्ट भएको मुताबिक चाहिँ हामीले 19.75 नै पाउनुपर्छ भनेर हामीले जुन चाहिँ टेक राखेपछि यसलाई कम्पनी र एलजी साहबले पनि यो कुरोलाई मानिलिनु भएको थियो तथापि रङ्ली डङ्कन्स कम्पनीको जुन चाहिँ एउटा अवस्था हेरेर चाहिँ आज उहाँ एलजी साहबको पनि अनि म्यानेजमेन्टको पनि अनि हाम्रो युनियनले पनि गर्दा चाहिँ एउटा नेगोसिएसन आयो त्यो चाहिँ के भन्दाखेरि आजको सह उसमा चाहिँ हाम्रो 15.50 जुन चाहिँ एउटा एग्रिमेन्ट भयो अनि त्यसमा 10% चाहिँ 18 भोलि दिइसक्नुपर्ने अनि नेक्स्ट जुन चाहिँ 5.5 चाहिँ हाम्रो नोभेम्बर महिनामा फेरि एउटा मिटिङ भएर चाहिँ त्यसको तयारी गर्ने भन्ने चाहिँ भएको छ र त्यसको निम्ति चाहिँ अब हामी पनि जुन चाहिँ एउटा भोलि नै दिने भएकोमा चाहिँ हामी आज लेबरको पक्षबाट पनि भयो अनि ट्रेड युनियनको पक्षबाट पनि हामी एउटा जेएलसी एलजी साहबलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ अनि डङ्कन्स कम्पनीलाई पनि जुन चाहिँ एउटा भएको छ र अहिलेको कुरा मात्रै तपाईँले उठाउनु भयो कि एग्रिमेन्ट गरेर 10 दिने भन्ने कुरो पनि अहिलेसम्म दिएको छैन त्यस्तो अवस्था चाहिँ नहोस् यदि त्यो भएर जान्छ भने कमानमा कुनै डिस्प्युट भएर जान्छ भने चाहिँ त्यो जिम्मेवारी चाहिँ युनियनलाई लेबर हुँदैन त्यो चाहिँ एउटा मालिक वर्ग नै हुन्छ र त्यसले गर्दामा हामी यसको निम्ति जुन चाहिँ एउटा भयो आजको सभा
चाहिँ एउटा सफलता भएको भन्ने चाहिँ अब हामी एसपिडब्ल्यू पक्षबाट चाहिँ हामी मान्छौँ र हामी अब त्यसरी नै आजको हाम्रो रङ्ली कमानको लेबरहरूलाई पनि एउटा शुभ दिपावलीको हामी शुभकामना पनि टक्राउँछौँ र आगामी दिनहरूमा पनि हामीले रङ्लीको धेरै समस्याहरू छ त्यो चाहिँ एउटा एसपिडब्ल्यू भयो अनि अर्को डिडिपिओको पनि तल लोकलदेखि लिएर हाई लेभलबाट लिएर चाहिँ एउटा जनताको निम्ति चाहिँ र श्रमिक हितको लागि चाहिँ यसरी नै कार्य गर्ने हाम्रो एउटा जुन चाहिँ एउटा पार्टीको प्रतिबद्धता छ भन्ने चाहिँ तपाईँहरूलाई अवगत गराउन चाहन्छु। धन्यवाद। आजको न्युज अपडेट यति नै र हेर्दै गर्नुहोस् टिस्टा रङ्गीत टेलिभिजन र म प्रेम किराँतबाट दीपावलीको हार्दिक एवं मङ्गलमय शुभकामना। Watching Tista Rangit Television.